सक्छन्। तपाईहरुले त्यो प्रश्न आउँदाखेरि मलाई एकपल्ट झल्झलै सम्झिने किसिमको वातावरण बनाएर म आज तपाईहरुलाई दुईटा प्रश्नको उत्तर लेखाउँदै छु है। जुन प्रश्न असाध्यै महत्त्वपूर्ण छन्, ती महत्त्वपूर्ण प्रश्नहरूलाई मैले मध्यनजर गर्दै आज तपाईहरुलाई दुईटा प्रश्न र त्यसको उत्तर लेख्ने सिप डेभलप गर्दैछु मैले। र म धेरै भूमिका नबाँधिकन तपाईहरुलाई सम्पूर्ण साथीहरुलाई सजिलै जोडिन सक्ने किसिमले गएको हप्ताको प्रश्नको उत्तर पनि दिनु सर भन्नुभयो। ठिक छ, त्यसमा पनि हामी समन्वय गरौँला। आज म प्रश्नको उत्तर दुईटा प्रश्नको उत्तर म गर्दैछु, त्यो मानसिकतामा आइरहेको छ। त्यो प्रश्न सल्भ गर्दै गरौँला। तपाईहरु कतिजना आइपुग्नु भयो? 114 जना। ठिक छ है त। अब म तपाईहरुलाई आज मैले ल यो प्रावि मावि निमावि सबैलाई हुने तरिकाले लेख्दैछु है मैले तपाईहरुलाई। एकछिन है, क्यामेरा मिलाउँदैछु म। ठीक छ सर, ठीक छ। अब ठिक छ होला बरु। अब ठिक छ ल। र मैले पेशागत तालिमको सम्बन्धमा आज कुरा गर्दैछु। आज म तपाईहरुलाई यस्ता प्रश्न लेख्दैछु जुन परीक्षामा सोध्न सक्ने प्रबल सम्भावना भएका दुईटा प्रश्नहरू मैले आज लेख्दैछु। शिक्षकको पेशागत तालिमको महत्त्व उल्लेख गरी पेशागत विकासका तरिकाहरू समेत उल्लेख गर्नुहोस् भनेको चाहिँ यहाँ लेख्नुहोस् भनेको छ। अब यहाँ तपाईहरुले पहिला फ्रेमवर्क बनाउँदा माइन्डमा फ्रेमवर्क बनाउनु पर्यो के, लेख्नु भन्दा अगाडि यहाँबाट बिचमा एलिमेन्ट गर्नु भन्दा पहिला शिक्षकको पेशागत तालिमको महत्त्व उल्लेख गरेपछि पेशागत तालिम भनेको के रहेछ भनेर उल्लेख रहन्छ। यहाँ परिभाषा धेरै गर्नु जरुरी भएन, परिभाषालाई एक लाइन लेख्छु अनि त्यहाँदेखि पेशागत तालिमको महत्त्वहरू मैले एक दुई लाइन लेख्छु। पेशागत तालिमको महत्त्वहरू कतिवटा रहेछ, 3 नम्बरको रहेछ, 6 वटा बुँदा लेख्छु। र पेशागत विकासका तरिकाहरू 2 नम्बरको रहेछ, अब करिब 4 वटा तरिकाहरू लेख्छु भन्ने माइन्ड मेकअप बनाउने पहिला, अनि त्यसपछि बल्ल लेख्न सुरु गर्ने है। है त। शिक्षकको पेशागत तालिमको महत्त्व उल्लेख गरे पहिला यसरी लेख्नुहोस्। यसको ठिक छ, देखिएको छ?
शिक्षकलाई शिक्षण कला र सिप विकासको लागि कला र सिप विकासको लागि शिक्षकलाई शिक्षण कला र सिप विकासको लागि दिने प्रशिक्षण नै दिने प्रशिक्षण नै शिक्षक तालिम हो। तालिम हो। शिक्षकको पेशागत तालिमले शिक्षक तालिम हो। शिक्षकको पेशागत तालिमले हो। शिक्षण सिकाइलाई लक्ष्य शिक्षण सिकाइलाई उच्च उद्देश्यमूलक शिक्षकको पेशागत तालिमले शिक्षण सिकाइलाई उच्च उद्देश्यमूलक र उपलब्धिमूलक रोचक उद्देश्यमूलक र उपलब्धिमूलक बनाउने हुँदा और शिक्षक पेशागत तालिमले शिक्षण सिकाइलाई रोचक उद्देश्यमूलक र उपलब्धि बनाउने हुँदा शिक्षकले अनिवार्य पेशागत तालिम लिनु पर्दछ। मुख्यतया अनिवार्य पेशागत तालिम लिनुपर्छ। मुख्यतया शिक्षक तालिमका महत्त्वहरू निम्न प्रकार छन्। ल मैले सिधै दिने भूमिका नबादिकन गएँ। शिक्षक तालिमको महत्त्व कसरी छ भनेर हामीले बुझ्नु पर्यो भने थोरै एकपटक हेर्नुहोस् मात्रै है, नलेख्नुहोस् है। एकछिन शिक्षक तालिमको महत्त्वलाई तपाईहरुलाई म सजिलै लेख्न सक्ने एउटा फ्रेमवर्क बनाइदिन्छु। एकैछिन है। शिक्षण भित्र के पर्दछन् हामीले शैक्षिक क्रियाकलाप भित्र एकछिन यो लेख्न पर्दैन, तपाईहरुले बुझ्नु मात्रै। हामीले उद्देश्य छनौट गर्ने पर्छौं अनि शैक्षिक सामग्री प्रयोग गर्ने पर्छौं। तपाईलाई एकदम लेख्न सजिलो सिकाइदिँदैछु। अनि हामी शिक्षण सिकाइ क्रियाकलाप गर्छौं।
शिक्षण सिकाइ क्रियाकलाप पढ्छौं। त्यसपछि शिक्षणभित्र के पनि पर्छ, मूल्याङ्कन पनि पर्छ है त। हेर्नुहोस् है एकछिन, पेशागतको महत्त्व के छ म सजिलै बताइदिन्छु तपाईहरुलाई, एकदम सजिलै सम्झिने तरिकाले। तालिमले के कुरामा सहयोग गरिरहेछ भनेर, त्यसै शैक्षिक सामग्री। हेर्नुहोस् मात्रै पहिला है, शिक्षणभित्र के पर्छन्, सुरुमा शिक्षण गर्ने बित्तिकै शिक्षकले योजना बनाउनु पर्यो, पाठयोजना। पाठयोजना बनाउँदाखेरि तपाईको उद्देश्य के छन् भनेर उद्देश्य छनौट गर्नु पर्यो। शैक्षिक सामग्रीहरू छनौट गर्नु पर्यो, निर्माण गर्नु पर्यो। शिक्षण सिकाइ क्रिया फिडब्याकको कुरा आउँदैछ, एकछिन आतिनुहोस्। शिक्षण सिकाइ क्रियाकलापहरू पनि गर्नु पर्यो र मूल्याङ्कन पनि गर्नु पर्यो। र तालिमले शिक्षकलाई सिकाउने भनेको कस्ता उद्देश्य छनौट गर्ने, कस्ता शैक्षिक सामग्री छनौट गरेर निर्माण गर्ने, कस्ता शिक्षण सिकाइ क्रियाकलाप गर्ने, कसरी मूल्याङ्कन गर्ने, यही कुरा सिकाउने हो तालिमले। तालिमले यहाँभन्दा धेरै कुरा सिकाउने होइन तपाईहरुलाई है, मुख्य सिकाउने यिनै कुरा हुन्। के गर्ने, उद्देश्य कसरी छनौट गर्ने, कसरी पूरा गर्ने हो, शैक्षिक सामग्री कसरी निर्माण गर्ने, कसरी प्रयोग गर्ने, शिक्षण सिकाइ क्रियाकलाप कस्तो किसिमको गर्ने हो, अनि मूल्याङ्कन कसरी गर्ने, यी विषयवस्तुहरुमा त हो तालिमले दिने, हामीलाई जानकारी दिने। त्यसकारणले तालिमको महत्त्व के हो, तालिमले सही उद्देश्य छनौट गर्न सिकाउँछ, तालिमले सही शैक्षिक सामग्रीहरूको छनौट र प्रयोग गर्न सिकाउँछ, तालिमले उचित शैक्षणिक क्रियाकलापहरू प्रयोग गर्न सिकाउँछ। यो फिडब्याकको कुरा ल्याउनु भएको थियो नि। अब यो शिक्षण सिकाइ क्रियाकलापभित्र के गर्छ, यहाँ सुरुमा उत्प्रेरणा फिडब्याकहरू यसमा पर्छ। उत्प्रेरणा कसरी दिने हो, प्रस्तुति कसरी गर्ने, अनि त्यसपछि प्र्याक्टिस अभ्यास कसरी गर्ने, अभ्यास कसरी गर्ने, पृष्ठपोषण कसरी दिने, फिडब्याक उत्प्रेरणा कसरी दिने। अब यो होमवर्क भन्नुभएको थियो नि, होमवर्क के भित्र पर्छ, मूल्याङ्कन भित्र होमवर्क पर्छ क्या साथीहरू। के भित्र, मूल्याङ्कन भित्र होमवर्क दिने भनेको नि विद्यार्थीले सिके कि सिकेन भनेर उनीहरूको दक्षता, उनीहरूको सिप, उनीहरूको ज्ञान प्राप्त गरेको गरेनन् भनेर उनीहरूको मूल्याङ्कन गर्ने भनेको उनीहरूले प्राप्त गरेको ज्ञानको मूल्याङ्कन गर्ने, त्यो होमवर्कबाट पनि मूल्याङ्कन गर्न सकिन्छ हो। र तपाईको यो होमवर्क यही मूल्याङ्कन भित्र पर्छ। होमवर्क यसैमा पर्छ, प्रोजेक्ट वर्क यसैमा पर्छ, यी कुराहरू पर्छन्। भनेपछि तपाईहरु एकदम कन्फिडेन्टली के जान्नु छ भने, धेरै घोक्नु पर्दैन, खाली घोक्नु मात्रै बानी पर्नुहुन्छ। तालिमले उद्देश्य छनौट गर्न सिकाउँछ, उद्देश्य पूरा गर्न सिकाउँछ हो। तालिमले शैक्षिक सामग्री के गर्न, छनौट गर्न सिकाउँछ, प्रयोग गर्न सिकाउँछ, बनाउन सिकाउँछ। तालिमले शिक्षण सिकाइ क्रियाकलाप विद्यार्थी केन्द्रित हुन सिकाउँछ। तालिमले विद्यार्थीहरूलाई उत्प्रेरणा कसरी दिने, पृष्ठपोषण कसरी दिने भन्ने सिकाउँछ। तालिमले विषयवस्तुको प्रस्तुति कसरी गर्ने भन्ने सिकाउँछ। तालिमले विद्यार्थीहरूलाई कसरी अभ्यास गराउने, विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलापप्रति कसरी अगाडि बढ्ने भन्ने। अब एबीसी मोडल भन्नुभयो, यहाँ अहिले लेसन प्लानको कुरा आएन क्या, यहाँ शिक्षक तालिमको कुरा छ क्या, तालिमतिर केन्द्रित हुनु न। यहाँ तालिमले के सिकाउँछ भन्ने कुरा जान्नुहोस्। एन्टिसिपेसन, बिल्डिङ अफ नलेज र कन्सिडरेसनको कुरा पछि आउँछ त एबीसीको, त्यो लेसन प्लानको कुरामा आउँछ। अहिले यहाँ तालिमको महत्त्व के छ भन्ने सिक्नु न। मैले त तालिमको महत्त्व सिकाउँदैछु, यहाँ लेसन प्लान सिकाएको होइन। सजिलै तालिमको महत्त्व कसरी लेख्न सकिन्छ त, उद्देश्य छनौट गर्न सिकाउँछ, शैक्षिक सामग्री छनौट र प्रयोग गर्न सिकाउँछ, बनाउन सिकाउँछ। तालिमले शिक्षण सिकाइ क्रियाकलाप गर्न सिकाउँछ, विद्यार्थी केन्द्रित हो, अनि प्रस्तुति गर्न सिकाउँछ, पृष्ठपोषण गर्न सिकाउँछ, विद्यार्थीलाई अभ्यास गर्न सिकाउँछ। तालिमले शिक्षकलाई मूल्याङ्कन गर्न सिकाउँछ, कस्तो किसिमको विषयवस्तुको मूल्याङ्कन कसरी गर्ने हो, लिखित मूल्याङ्कन गर्ने कि मौखिक मूल्याङ्कन गर्ने कि प्रयोगात्मक मूल्याङ्कन गर्ने कि निरन्तर मूल्याङ्कन गर्ने कि होइन, विकली टेस्ट लिने कि मन्थली टेस्ट, यो सबै कुराहरूको मूल्याङ्कनको सम्बन्धमा नि जानकारी केले गराउँछ, तालिमले। भनेपछि तालिमको महत्त्व त यहीँ आइसक्यो। कति सहिलो रहेछ, तपाईहरुले घोक्नुहुन्छ खालि, यही भित्र छ तालिमको महत्त्व। थाहा पाउनुभयो। आइसिटी प्रयोग गरेर सिकाउँछ, त्यो त प्रस्तुतिमा भयो नि त। यो प्रस्तुतिमा शिक्षकले आइसिटीको प्रयोग गरेर प्रस्तुति गर्ने कि बोर्डमा लेखेर प्रस्तुति गर्ने कि, यी कुराहरू पनि आउँछन्। भनेपछि तपाईको मैले धेरै कुरा सिकाउन खोजेको छैन, यति सिकाउन खोजेको कि
तालिमको महत्त्व यही भित्र घुमेको छ, अन्त घुमेको छैन। तालिमको महत्त्व सम्झिनका लागि उद्देश्य सम्झिन पर्यो, शैक्षिक सामग्री सम्झिन पर्यो, शिक्षण सिकाइ क्रियाकलाप सम्झिन पर्यो, मूल्याङ्कन सम्झिन पर्यो। यति सम्झियो भने तालिमको महत्त्व यसै सम्झिन्छ। बुझ्नुभयो? बुझ्नुभयो बुझ्नुभएन? तालिमको महत्त्व सेल्फ कन्फिडेन्स टु द टिचर हो। शिक्षकलाई सेल्फ कन्फिडेन्ट बनाउँछ, त्यो कुरा पनि हो। अलिअलि डिस्क्राइब गर्नु न, लेख्छु के डिस्क्राइब गर्ने मात्रै लेख्छु नि। तालिमको महत्त्वहरू निम्न प्रकार छन्। ल, तालिमको महत्त्व के छन् सुन्नुहोस्। त्यही विषयमा आधारित रहेर उद्देश्य केन्द्रित, लक्ष्य केन्द्रित बनाउँछ एउटा हो तालिमले। जहिले पनि तालिमले अहिले भनिसक्नुभयो हो। अब उचित शैक्षिक सामग्री छनौट, निर्माण र प्रयोग गर्न सिकाउँछ। उचित शैक्षिक सामग्री छनौट गरेर निर्माण गर्न प्रयोग गर्न सिकाउँछ हो। विद्यार्थी केन्द्रित सिकाइ गर्न शिक्षण सिकाइलाई प्रेरित गर्छ। विद्यार्थी केन्द्रित शिक्षण सिकाइ गर्न सहयोग गरी हो। पृष्ठपोषण, पुनर्बल, उत्प्रेरणा प्रयोगमा जोड दिन्छ। अर्को विषय वस्तुको प्रकृति अनुरूप मूल्याङ्कन गर्न सहयोग गर्छ। अर्को शिक्षकलाई पढाइ नवीनतम प्रयोग र शिक्षकको आत्मविश्वास बढाई नवीनतम प्रविधिको प्रयोग र ज्ञानमा जोड दिन्छ। तालिमले अर्को फाइदा
नम्बर 6 धेरै कुराहरू हुन्छन् यहाँ हेर्नु। अब यहाँ 3 नम्बरको क्वेशन भएको कारणले 6 वटा कुरा मात्रै लेखौं। शिक्षकको वृत्ति विकास गर्नु। पोइन्ट त यहाँ 15 वटा 20 वटा पनि छन्, तर यो 3 नम्बरको क्वेशन भएको कारणले मैले कतिवटा लेखेँ? 6 वटा पोइन्ट मिलाएर लेखेँ। अब अर्को क्वेशन पनि छ त्यहाँ, पेशागत विकासका तरिकाहरू समेत भयो। पेशागत विकास हो शिक्षकको पेशागत विकासका लागि शिक्षकको पेशागत विकासका लागि निम्न तरिकाहरू अपनाउन सकिन्छ। ल 1 उपचारात्मक सुपरिवेक्षण, 2 अध्ययन अनुसन्धान, 6 पाठी अन्तर्क्रिया, परियोजना कार्य, परियोजना कार्य, नंबर 4 तालिम कार्यशाला सेमिनार, अध्ययन भ्रमण, अनि 5 नमूना कक्षा आदि देख्नु भएको छ। परियोजना कार्य शिक्षकले गर्न पनि सक्छ नि, शिक्षकले आफ्ना लागि। प्रोजेक्ट वर्क शिक्षकले विद्यार्थीलाई दिन पनि सक्छ, शिक्षकले आफैका लागि परियोजना कार्य निर्माण गर्न पनि सक्छ। हेलो
क्लासमा छु छिटो भन्नु न फ्री क्लास हो पासवर्ड एफआरई फ्री सीएलएसएस क्लास ल बुझ्नुभयो अब अन्तिममा टुङ्ग्याउनुस् एक दुईजना सिर्जना बस्नेजीलाई कोर्स देऊ त उहाँले पढ्नुहुन्छ अन्तिम आदि ल शिक्षण सिकाइलाई प्रभावकारी बनाउन शिक्षक तालिम अपरिहार्य छ तालिमबाट प्राप्त ज्ञान र सिपलाई कक्षाको ठाउँमा प्रयोग गर्नु तालिमबाट प्राप्त ज्ञान र सिपलाई कक्षाको ठाउँमा कुशल प्रयोग नै उपलब्धिको मुख्य आधार हो तपाईहरुले बुझ्नुभयो आज शिक्षक तालिमको कुरा एकदम इम्पोर्टेन्ट छ है मैले कति सजिलै तरिकाले भन्दिए तालिमको महत्त्व लेख्नका लागि उद्देश्य छनौट गर्न सिकाउँछ हैन शिक्षणलाई उद्देश्यमूलक बनाउँछ शैक्षिक सामग्रीको प्रयोग गर्न सिकाउँछ बुझ्नुभयो नि शैक्षिक सामग्रीको छनौट गर्न सिकाउँछ शिक्षण क्रियाकलाप विद्यार्थी केन्द्रित गर्न सिकाउँछ तालिमले हो शिक्षण सिकाइको प्रस्तुति कसरी गर्ने भन्ने सिकाउँछ पृष्ठपोषण कसरी दिने भन्ने सिकाउँछ ल यो त तीनै कुरा हैन के सम्झिनु पर्यो उद्देश्य सम्झिनु पर्यो शिक्षण सिकाए के अरे शैक्षिक सामग्रीको प्रयोग सम्झिनु पर्यो शिक्षण सिकाइ क्रियाकलाप गर्न सक्नु पर्यो मूल्याङ्कन यिनै भित्र रहेर त हो सबै कुरा एन्सर सबै एन्सर यसैमा छ क्लियर कन्सेप्ट है धन्यवाद सबै एन्सर तपाईको शिक्षण सिकाइ क्रियाकलापका सबै एन्सर के भित्र छ उद्देश्य शिक्षण सिकाइ क्रियाकलाप शैक्षिक सामग्री मूल्याङ्कन भित्रै सबै एन्सर मैले बनाइदिन्छु जुन क्वेशनको एन्सर पनि त्यही भित्र घुमेको हुन्छ है यो कुरा मैले अन्तिममा एन्सर लेख्ने तरिका भन्छु मैले तपाईहरुलाई हैन अन्तिममा एन्सर लेख्ने तरिका भन्छु एउटा क्वेशन पनि नछोड्ने आधार भनेको के हो जहिले पनि शिक्षण सिकाइमा तपाईहरुले ध्यान दिँदाखेरि उद्देश्यको बारेमा राम्रो जान्नु पर्यो शैक्षिक सामग्रीको बारेमा राम्रो जान्नु पर्यो शिक्षण सिकाइको बारेमा राम्रो जान्नु पर्यो मूल्याङ्कनको बारेमा राम्रो जान्नु भयो भने 7 वटामा 7 वटा क्वेशन सल्भ गर्न सक्नुहुन्छ बुझ्नु बुझ्नुभयो यसको कुरा मैले पछि अन्तिममा कन्सेप्ट क्लियर दिन्छु है हामीले पढेको विषयवस्तु 7 वटा क्वेशन सबै यही भित्र केन्द्रित छन् जहाँबाट जसरी हेरे पनि है त कुरा क्लियर छ हैन त एकजना को होस्ट दिनु भएको छ विवेक भाइ एकजनालाई को होस्ट देऊ त सिर्जना बस्ने दिलाई देऊ त उहाँले सर र पढ्नुहुन्छ एकपल्ट दिएको छु सर मैले उहाँलाई ल सिर्जना बस्ने चाहिँ एकपल्ट पुरै क्वेशनको एन्सर सबै पढ्नु त म अर्कोमा गएँ सर ल पढ्नुस् पुरै क्वेशन देखि एन्सरसँग सबै पढ्नु अनि म अर्को प्रश्नमा जान्छु
उहाँले सक्नु भएन भने अर्कोलाई देऊ त विवेक। हेलो हजुर सर ल ल हजुर पढ्नुहोस् त। शिक्षकलाई शिक्षण कला र सिप विकासको लागि दिने प्रशिक्षण नै शिक्षक तालिम हो। शिक्षकको पेशागत तालिमले शिक्षण सिकाइलाई रोचक, उद्देश्यमूलक र उपलब्धिमूलक बनाउने हुँदा शिक्षकले अनिवार्य पेशागत तालिम लिनुपर्छ। मुख्यतया शिक्षक तालिमका महत्त्व निम्न छन्। सिकाइलाई उद्देश्य केन्द्रित बनाउँछ, उद्देश्य छनौट गर्न मद्दत गर्छ, उचित शैक्षिक सामग्री छनौट, निर्माण र प्रयोग गर्न सिकाउँछ, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ गर्न सहयोग गरी पृष्ठपोषण, पुनर्बल र उत्प्रेरणा प्रयोगमा जोड दिन्छ, विषयवस्तुको प्रकृति अनुरूप मूल्याङ्कन गर्न मद्दत गर्छ, शिक्षकलाई आत्मविश्वास बढाई नवीनतम प्रविधिको प्रयोग र ज्ञानमा जोड दिन्छ, विद्यार्थीको मर्म भावना बुझी शिक्षण गर्न शिक्षकको वृत्ति विकास गर्न तालिमले सहयोग गर्दछ। शिक्षकको पेशागत विकासका लागि निम्न तरिकाहरू अपनाउन सकिन्छ। उपचारात्मक सुपरिवेक्षण, अध्ययन अनुसन्धान, सहपाठी अन्तर्क्रिया, परियोजना कार्य, तालिम, कार्यशाला, सेमिनार, अध्ययन भ्रमण, नमुना कक्षा आदि। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन शिक्षक तालिम अपरिहार्य हुन्छ। तालिमबाट प्राप्त ज्ञान र सिपलाई कक्षा कोठामा कुशल प्रयोग गर्न नै उपलब्धिको मुख्य आधार हो। लेख्नुहोस्। धन्यवाद है। तपाईले प्रश्नको एन्सर कसरी लेख्नुपर्छ भन्ने थाहा पाउनु भयो नि हैन। ठ्याक्क मार्क्स अङ्क लिएर लेख्नुपर्छ के जहिले पनि। अब यहाँ मैले तालिमको महत्त्व त 20 वटा पुर्याइदिन नि सक्छु, तर कति नम्बरको छोडेको छ जम्मा? 3 नम्बरको प्रश्न छोडेको कारणले हामीले त्यसलाई कतिवटा बुदा मात्रै बनाइयो? 6 वटा। ल जानेको सबै पोखेर नि नम्बर आउँदैन, बुझ्नुभयो नि? जानेको जाने जति सबै पोखेर पनि नम्बर आउँदैन कि। हामीले प्रश्नको ढाँचा अनुसार उत्तरको ढाँचा बदल्न सक्नुपर्छ। म अर्को प्रश्नमा गएँ है त। तपाईहरु क्लियर हुनुभयो सृजनाजी यसमा? हजुर एकदम सर, ठीक छ सर। तालिमको महत्त्व लेख्नका लागि 4 वटा बुदा सम्झिनुस् है तपाईहरुले। के सम्झिनु? उद्देश्य सम्झिनु, शैक्षिक सामग्री सम्झिनु, शिक्षण सिकाइ क्रियाकलाप सम्झिनु, मूल्याङ्कन। यसैलाई राम्रोसँग प्रयोग गर्न सिकाउनु नै तालिमको मुख्य उद्देश्य हो। बुझ्नुभयो? हजुर सर। यो उद्देश्यलाई, शैक्षिक सामग्रीलाई, शिक्षण सिकाइ क्रियाकलापलाई, मूल्याङ्कनलाई राम्रोसँग प्रयोग गर्न सिकाउनु नै तालिमको महत्त्व त्यही हो। तालिमको उद्देश्य नै त्यही हो। भनेपछि तालिमको महत्त्व त्यही 4 वटा बुदाभित्र घुमेको छ। बुझ्नुभयो? हजुर सर। ल अब कुरा मैले कन्सेप्ट चाहिँ नै क्लियर गराइदिए जस्तो लाग्छ। अब तपाईहरुको ध्यान केन्द्रित भएछ भन्ने मात्रै हो है। हजुर एकदम सर। ल म अर्को प्रश्नमा गएँ है त। ओके सर। अब आज तालिमतिरै जान्छु कि दुईटा क्वेशन मात्रै एउटा क्वेशन तपाईहरुलाई कन्फर्म आउँछ भन्ने मलाई लाग्छ। त्यही भएर आज मैले महत्त्वपूर्ण क्वेशनमै घुमिरहेको छु आज म है त। म अर्को प्रश्न। ल शिक्षक तालिमको उपयोगमा पाइएका माध्यमिक तहलाई अझ बढी इम्पोर्टेन्ट छ। माध्यमिक तहलाई अझ बढी इम्पोर्टेन्ट, प्राइभेट इमामीलाई पनि उत्तिकै इम्पोर्टेन्ट छ यो तालिमको कुरा। नेपालमा शिक्षक तालिमको उपयोगमा पाइएका समस्याहरू उल्लेख गरी समाधानका उपायहरू लेख्नुहोस्।
पनि म तपाईहरुलाई सहज तरिका सिकाइदिन्छु सम्झिनका लागि। है जसरी मैले तालिमका लागि उद्देश्य सम्झिनुहोस्, शैक्षिक सामग्री सम्झिनुहोस्, शिक्षण सिकाइ क्रियाकलाप सम्झिनुहोस्, मूल्याङ्कन सम्झिनुहोस्, अनि त्यहीँबाट तालिमको महत्त्व निक्लिन्छ भने चाहिँ यहाँ पनि म तपाईहरुलाई केही कुरा यसो कन्सेप्ट तयार पार्नका लागि केही कुरा सिकाउँछु मैले। है अब तालिममा देखिएका समस्याहरू भनेको छ नि हामीले नेपालमा हो। अब यहाँ त तालिमको उपयोगमा देखिएका समस्या सोध्दैछ। तालिमको उपयोगमा देखिएका तालिम लिइसकेपछि हैन, तर तपाईहरुले यसरी बोल्नुहोस्, तालिमका तीनटा समस्या छन्। एउटा तालिम पूर्व, तालिम पूर्वका समस्या छन्। पहिले तपाईहरु बोल्नुहोस् है। एउटा तालिम पूर्वको समस्या छ, एउटा तालिममै समस्या छ, तालिम अवधिमा, अर्को तालिम पश्चात। तीनटा समस्याहरू छन् है त। एकछिन नलेखे, बुझ्नु मात्रै, बुझाउनु मात्रै खोजिरहेको छु मैले। यसको एन्सर पछि लेख्छु मैले। तालिम पूर्वै समस्या छन्, तालिम अवधिभरि समस्या छन्, तालिम पश्चात पनि समस्या छ। एउटा तालिम पूर्वमा के समस्या छ? हेर्नु त, उपयुक्त शिक्षक छनौट। कुन शिक्षकलाई तालिम दिन पर्ने त्यो कुरो छनौटै छैन। एउटा समस्या हाम्रोमा भएको, एउटा शिक्षक 4-5 पटकै तालिम लिइदिएको छ, तालिम आवश्यक परेको शिक्षकलाई मतलबै छैन, ऊ गएकै छैन। ल हेर्नु त, बुझ्नुभयो? उपयुक्त शिक्षक छनौटमै एउटा तालिम पूर्व नै एकदम के छ, समस्या छ। अर्को तालिम पूर्वको समस्या उपयुक्त विषयवस्तु छनौटमै सिप छनौट, उपयुक्त विषयवस्तु र सिप छनौटमै समस्या छ। अर्को कुन विषयवस्तु सिकाउने, कुन सिप सिकाउने, त्यो तालिम पूर्व जुन योजना छ नि, त्यो योजनामा निकै समस्या देखिरहेको पाउँछु मैले। दक्ष प्रशिक्षक पनि हुनुभयो। अनि अर्को तालिम स्वरूप, तालिमको स्वरूपै के छ, तालिम पूर्व तालिमको स्वरूप जुन तरिकाले बनाउनु पर्ने त्यो तालिमको स्वरूपमै समस्या छ हो। अनि तालिम पूर्व तालिम के नहुनु, तालिम प्रति अनिच्छा क्या शिक्षकहरूको अनिच्छा। तालिम प्रतिको धारणामै नकारात्मक धारणा छ हो। यस्ता समस्याहरू छन्, तालिम प्रतिको धारणा, नकारात्मक धारणा। तालिम अवधिभरि के छ, सुन्नुहोस्, तालिम अवधिभर के समस्या छन् त हो। प्रविधिको प्रयोग छैन, प्रविधिको प्रयोगमै समस्या छ। अर्को तालिमभित्र के छ, व्यवहारिक भन्दा के छ, सैद्धान्तिक हो। सैद्धान्तिक ज्ञानलाई जोड दिन्छ तालिमभित्रै, तालिम अवधिभर हो। अनि असमान अवसर, समान अवसर छैन। सबै शिक्षकले
जान्ने शिक्षकले बोलेकै गर्छ, नजान्ने शिक्षकलाई अवसरै हुँदैन। अँ, तालिम भित्रै त्यहाँ हुन्छ नि प्रस्तुतिको असमान अवसर। हेर्नु यहाँभित्र देखिएका समस्याहरू हो, प्रस्तुतिको असमान अवसर छ हो, असमान अवसर छ प्रस्तुतिहरूको। सबैले के गर्दैनन्, समान अवसर पाउँदैनन्। अनि तालिम अवधिभर के हुन्छ, समयको पालनमै समस्या छ। पङ्क्चुअलिटीको अभाव, हजुर पङ्क्चुअलिटी नहुनु होइन सर, सुनिन मैले भन्नु त। पङ्क्चुअल नहुनु टिचर। पुङ्चल नहुनु, समय अवधिभर समयको पालना राम्रोसँग नगर्नु होइन, यस्तो छ। अनि समयको पालना छैन तालिम अवधिभर। अनि के छैन, नो लर्निङ बाइ डुइङ हो, गरेर सिक्ने वातावरणै छैन तालिममा। अर्काले जे भटभटायो त्यही सुने हिँड्यो। यस्ता किसिमका समस्या छन्। तालिम पश्चात के छ समस्या, तालिममा सिकेको कुरा युटिलाइज नहुनु होइन सर। भित्रलो अनुगमन र मूल्याङ्कन। अनि अर्को कक्षा कोठामा तालिमबाट सिकेको कुरा प्रयोग नहुनु, सिकेको ज्ञान र सिप प्रयोग नहुनु। तालिमलाई औपचारिक रूपमा मात्रै लिनु के, तालिम औपचारिकतामा सीमित। केमा सीमित, औपचारिकतामा। सीमित। तालिम केमा सीमित छ रे, औपचारिकतामा सर। औपचारिकतामा सीमित छ। समन्वयको अभाव छ। केको अभाव छ, समन्वय। विद्यार्थी शिक्षक चाहिँ समन्वयको अभाव। सरोकारवालाहरूसँग भन्नु छ त, सरोकारवालाहरूसँग समन्वयको अभाव। ल हेर्नुहोस्, मैले फ्रेम मात्रै बनाइदिएको। ल हेर्नु, तालिम पूर्व यस्ता समस्या, तालिम अवधिभरि यी समस्या, तालिम पश्चात यी समस्या छन् भनेपछि हो। थिङ्क ग्लोबली, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली हो। ठिक छ, समस्याहरू तपाईहरुले बुझ्नुभयो क्लियरली भन्ने मैले। समस्याको समाधान त झनै क्लियर भयो। उपयुक्त शिक्षक छनौट हुनु पर्यो, छैन अहिले हुनु पर्यो। उपयुक्त विषयवस्तुको छनौट छैन, हुनु पर्यो। तालिमको स्वरूपमा विषयवस्तुको प्रकृति अनुसार तालिमको स्वरूप परिवर्तन हुनु पर्यो। तालिमप्रति सकारात्मक धारणाको विकास हुनु पर्यो। प्रविधिहरूको उचित प्रयोग गर्नु पर्यो। व्यवहारिक भन्दा सैद्धान्तिक ज्ञान छ त्यस्तो हुनु भएन। व्यवहारिक भन्दा सैद्धान्तिक ज्ञान छ होइन, व्यवहारिक हुनु पर्यो भन्नु पर्यो। प्रस्तुतिको असमान अवसर छ, सबैलाई समान अवसर दिनु पर्यो प्रस्तुतिका लागि। समयको सबैले राम्रोसँग पालना गर्नु पर्यो। लर्निङ बाइ डुइङ अप्नाउनु पर्यो। यो समस्या छ, समस्याको समाधान त्यही छ, बहुत इजी छ। अरे यो फ्रेमवर्क हामीले अब चाहिँ समस्याहरू तपाईँ क्लियर हुनुभयो? हजुर सर। त्यही त, कक्षा कोठामा तालिमबाट सिकेको ज्ञान र सिपलाई प्रयोग नहुनु, त्यही त भनिरहेको छु मैले है। समस्या त क्लियर हुनुभयो नि त? हजुर सर।
अब एन्सर लेख्दिनु। ओके सर। है त शिक्षकको पेशागत विकास र शैक्षिक त्यस्तै हासिल गर्न शिक्षक तालिम अपरिहार्य छ। शिक्षकको पेशागत विकास र शैक्षिक उद्देश्य हासिल गर्न शिक्षक तालिम अपरिहार्य छ। नेपाल सरकारले शिक्षक तालिमलाई प्राथमिकता दिए तापनि शिक्षक तालिमसँग सम्बन्धित दिए तापनि विभिन्न समस्याहरू विद्यमान छन्। विभिन्न समस्याहरू विद्यमान छन्। ल उपयुक्त शिक्षक र विषयवस्तु छनौटमा के अपारदर्शिता। दुई मैले अगाडि लेखेको भन्नु त सृजनाजी के लेखेको यहाँ तालिम पूर्वको शिक्षकको पेशागत विकास र शैक्षिक उद्देश्य हासिल गर्न शिक्षक तालिम अपरिहार्य छ। नेपाल सरकारले शिक्षक तालिमलाई प्राथमिकता दिए पोइन्ट मध्ये अगाडिको पोइन्ट ए फर्स्ट पोइन्ट सर 1 नम्बरको। हजुर हजुर सुरुमा तालिम पूर्वको एउटा शिक्षक छनौट भएन। हजुर
उपयुक्त शिक्षक छनौट, उपयुक्त हजुर विषयवस्तु छनौट र सिप छनौट, हजुर तालिमको सिकाइप्रतिको स्वरूप, नकारात्मक धारणा होइन। हजुर शिक्षकको तालिम प्रतिको नकारात्मक धारणा, उपयुक्त विषयवस्तुको तालिमको छनौटमा के छ? अपारदर्शिता छ है त, समस्याहरू। तालिमको स्वरूप, अर्को तालिमका लागि नवीनतम प्रविधि, स्रोत साधन र विज्ञको अभाव। नवीनतम पनि छैन, विज्ञ पनि छैन, यस्ता कुराहरू छन्। अनि व्यवहारिक ज्ञानलाई भन्दा वैधान्तिक ज्ञानलाई प्रशय दिनु, महत्त्व दिनु। ल तालिमबाट प्राप्त ज्ञान र सिपलाई कक्षा कोठामा कमै मात्र प्रयोगमा ल्याउनु। तालिमबाट प्राप्त ज्ञान र सिपलाई कक्षा कोठामा कमै मात्र केमा ल्याइन्छ? प्रयोगमा ल्याइएको छ। योजना कार्यान्वयन र अनुगमन। औपचारिकतामुखी आदि। शिक्षक तालिमसँग सम्बन्धित उल्लेखित कतिजना छौँ हामी? धेरै नै त छौँ है। शिक्षक तालिमसँग सम्बन्धित उल्लेखित
समस्याहरू समाधानका लागि निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। अवलम्बन त त्यही छ। अब ठ्याक्कै सक्नुभयो। उभयत शिक्षा र विषयवस्तु छनौटमा अपारदर्शितालाई पारदर्शिता बनाउनु पर्यो। तालिमका लागि नवीनतम प्रविधि स्रोत साधनको उचित प्रयोग हुन पर्यो। हो, उपयुक्त विज्ञ के हुनु पर्यो? सर कति मार्क्सको क्वेसन हो यो? हो 5 मार्क्सको क्वेसन। यसैलाई ठ्याक्कै एन्सर बनाउनु न। कति सजिलो छ तपाईँलाई लेख्न। हो, उपयुक्त शिक्षक र विषयवस्तुको छनौट हुन पर्यो। तालिममा नवीनतम प्रविधि होइन स्रोत साधनको प्रयोग हुन पर्यो। अनि विज्ञहरू उत्पादन गर्नु पर्यो। हो, सैद्धान्तिक ज्ञानलाई भन्दा व्यवहारिक ज्ञानलाई महत्त्व दिनु पर्यो। होइन, तालिमबाट प्राप्त ज्ञान र सिपलाई कक्षा कोठामा प्रयोग गर्न शिक्षकलाई उत्साहित गर्नु पर्यो। अनि अर्को, तालिमको योजना कार्यान्वयन र अनुगमन के हुन पर्यो? स्पष्ट हुन पर्यो। हो, के हुन पर्यो? स्पष्ट हुन पर्यो। हो, त्यसलाई के भने उपलब्धिमूलक हुनु पर्यो। तालिमको योजना कार्यान्वयन र अनुगमन स्पष्ट र के हुनु पर्यो? उपलब्धिमूलक हुनु पर्यो। लेख्नु पर्यो। कति सजिलो छ लेख्न। त्यही समस्याले समाधान बताइदिनु त हो नि। यसरी शिक्षक तालिमलाई प्रभावकारी बनाउन सकेमा गुणस्तरीय शिक्षाको नारालाई व्यवहारमा उतार्न सकिन्छ, चरितार्थ गर्न सकिन्छ।
देखिएको छ अक्षर त हजुर देखिएको छ देखिएछ नि सर ठिक छ सर हजुर सर देखियो। क्लियर छ कुनै समस्या छैन नि हजुर छैन सर। स्क्रिनसट गरेर मेसेन्जरमा राखिदिनु भन्नुभएको छ तपाईहरुले राम्रो अक्षर लेखेका साथीहरुले त्यहाँ फोटो खिचेर मेसेन्जरमा राखिदिनु न है हुन्छ सर। समस्या छैन नि मैले आज यी दुईटा क्वेशनबाट एउटा क्वेशन चाहिँ नै आउने प्रबल सम्भावना छ है त हजुर साथीहरुले लाभान्वित हुनुभयो भन्नेमा म ढुक्क छु आज हजुर सर कुनै समस्या छैन नि हैन छैन सर ठिक छ कुरो पनि बुझ्नु भयो होला यसलाई त्यति धेरै मैले उल्लेख गरिसके हैन एकपटक फेरि म पढ्छु है त शिक्षकका पेशागत विकास र शैक्षिक उद्देश्य हासिल गर्न शिक्षक तालिम अपरिहार्य छ नेपाल सरकारले शिक्षक तालिमलाई प्राथमिकता दिए तापनि शिक्षक तालिमसँग सम्बन्धित निम्न समस्याहरू विद्यमान छन् अहिले भइरहेका के एउटा उपयुक्त शिक्षक र विषयवस्तु छनौटमा अपारदर्शिता तालिमका लागि नवीनतम प्रविधि स्रोत साधन र विज्ञको अभाव व्यवहारिक ज्ञानलाई भन्दा सैद्धान्तिक ज्ञानलाई महत्त्व दिनु यी समस्या भए तालिमबाट प्राप्त ज्ञान र सिपलाई कक्षाका ठाउँमा कपी मात्र प्रयोगमा ल्याउनु अर्को तालिमको योजना कार्यान्वयन र अनुगमन विकल्प र औपचारिकता मुखी मात्रै हुनु क्या औपचारिकता मात्रै हुनु र यी समस्या भए यी समस्या अरु 5-7 वटा भन्न नि सकिन्छ है हजुर है त शिक्षक तालिमसँग सम्बन्धित उल्लेखित समस्याको समाधानका लागि निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ एउटा उपयुक्त शिक्षक र विषयवस्तुको छनौट नवीनतम प्रविधि स्रोत साधनको समुचित प्रयोग र भिडियो उत्पादन व्यवहारिक ज्ञानमा जोड तालिमबाट प्राप्त ज्ञान र सिपलाई कक्षा कक्षामा प्रयोग तालिम योजना कार्यान्वयन र अनुगमनलाई प्रभावकारी बनाउने यसरी शिक्षक तालिमलाई प्रभावकारी बनाउन सकेमा गुणस्तरीय शिक्षाको नारालाई व्यवहारमा उतार्न सकिन्छ अथवा व्यवहारमा चरितार्थ गर्न सकिन्छ भनेर लेख्नुभयो भने 5 मार्क्समा 4.5 आउँछ यति लेख्न सक्नुभयो भने है त तपाईले थोरै लेख्नुभयो होला भन्नुहुन्छ होला यहाँ 5 नम्बरको क्वेशन 2.5 गरेर 5 वटा बुदा लेखियो बुदा लेख्न पर्यो भने के हुन्छ लेख्न पर्यो भने 20 वटा बुदा पनि लेख्न सकिन्छ तर प्रश्नको वेट हेरेर हामीले के लेख्न सक्नुपर्छ एन्सर लेख्न सक्नुपर्छ है साथीहरु टाइम म्यानेज गर्न पर्यो हैन सर टाइम म्यानेज गर्नु पर्यो हैन अनावश्यक धेरै लेख्ने हैन ट्याक्क ट्याक्क मिलाएर ल लेख्ने शैली पनि हेर्नु त ट्याक्क अलिकति भित्र यसरी पारेर कति स्पष्ट छ मेरो लेखाइ हेर्नु त हजुर एकदम सर यही तरिकाले यही प्याटर्नमा एन्सर लेख्नु भयो भने राम्रो आउँछ है यो भन्दा मैले धेरै टाइम दिन सकिनँ आजको लागि किनकि म 1 बजेको खुल्ला प्रतिस्पर्धाको लागि अब्जेक्टिभ क्वेशन आज मैले नयाँ तरिकाले लिँदै छु परीक्षा साथीहरु पनि जोइन हुन सक्नुहुन्छ एकदमै राम्रो तरिकाले मैले आज परीक्षा लिँदै छु है त्यो परीक्षामा पनि जोडिन सक्नुहुन्छ शिक्षक सेवा आयोगको खुल्ला प्रतिस्पर्धाको वस्तुगत प्रश्न मैले 1 बजे लिँदै छु क्लास त्यसमा पनि जोडिन सक्नुहुन्छ इच्छुक साथीहरु त्यो पनि फ्री क्लास हो र आजको यो पनि मैले तपाईहरुलाई फ्री क्लास दिए कतिपय कुराहरु सेवामूलक पनि हुनुपर्छ भन्ने मेरो धारणा छ र मेरो आफ्नो व्यक्तिगत पैसामा शिक्षक मुद्दा पनि मैले लडिदिएको छु करिब मेरो 5-7 लाख रुपैयाँ व्यक्तिगत खर्च भइसकेको छ तर पनि म मुद्दा लडिरहेको छु व्यक्तिगत खर्चमा आम शिक्षकहरुको लागि र पछाडीको क्लासको लागि आइडी र पासपोर्ट यही हो 31 90 78 75 41 पासकोड 1 2 3 4 5 सरी फ्री क्लास पासकोड र हामी आज अब शिक्षक सेवा आयोगको विषयगत पनि पढाउँदै छौं वस्तुगत पश्चात र नयाँ कक्षाहरु पनि सञ्चालन गर्दै छौं त्यसको लागि अभिमुखीकरण कार्यक्रम छ बेलुका 2 बजे बेलुका 5 बजे अभिमुखीकरण कार्यक्रमको बेलुका 5 बजे अभिमुखीकरण कार्यक्रमको पास आइडी यही हो पासकोड 1 2 3 4 5 र अहिले 1 बजेको प्रश्न उत्तरको लागि हाम्रो विषयगतको परीक्षाको लागि आइडी 31 90 78 75 41 हो पासकोड फ्री क्लास हो बेलुकाको पासकोड मात्रै फरक हो 1 2 3 4 5 अभिमुखीकरण कार्यक्रमको र तपाईहरु लाभान्वित हुनुभयो भन्नेमा म ढुक्क छु है तपाईहरु यो विषयबाट लाभान्वित हुनुभयो भन्नेका लागि म आशावादी छु अब अरु दिनहरुमा पनि तपाईहरुसँग जोडिदै जान्छु र मैले शनिबार सधैं तपाईहरुलाई फ्री क्लास दिएको छु तपाईहरु फ्रीमा जोडिनु भएको साथीहरुले पनि पक्कै लाभान्वित हुनुभयो होला तपाईहरुको उत्साहजनक सहभागिताका लागि हार्दिक धन्यवाद
र म आजको कक्षा यहीँ अन्त्य गर्छु र 1 बजेको पासवर्ड होइन, 1 बजेको पासवर्ड फ्री क्लास हो र आज यो तपाईहरु सबैलाई जोड्न सकिने तरिकाले मैले क्लास लिइदिएको छु। अब यो नेपाल हो, जस त राम्रो गर्नेले सब दिन जस पाउँछ भन्ने छैन। यसैलाई पनि नकारात्मक ढंगले व्याख्या गर्ने साथीहरु पनि कहिलेकाहीँ हुनुहुन्छ। म शिक्षक मुद्दा एक्लै मेरै पैसाले खर्च गरेर लड्दिएको छु, तर पनि त्यहाँ पनि नकारात्मक टिप्पणी गर्ने साथीहरु उत्तिकै हुनुहुन्छ। अब मैले धेरै कुरा बोलिनँ। आजको कक्षा यहीँ टुङ्गेको घोषणा गर्छु र म नयाँ कक्षा के अरे 1 बजेको कक्षाको लागि प्रश्न उत्तरको लागि म तयारीमा छु। त्यहाँ पनि जोड्न सक्नुहुन्छ। लाइसेन्सै भएको साथीहरु पनि जोड्न सक्नुहुन्छ। त्यहाँ परीक्षा मैले नयाँ तरिकाले लिँदै छु आज। यो हामी लाइसेन्सको पढेका हौं। अब वस्तुगत परीक्षा खुल्ला आएको लागि 1 बजे हामीले लिँदै छौं। अब यो यहाँ सोध्नै पर्दैन, युनियन एजुकेसनको पेज लाइक गरेर धेरै सूचना लिनु होला। युनियन एजुकेसनको पेज लाइक गर्नुभयो भने त्यहाँ अथवा युनियन एजुकेसन टीएससी प्रिपरेसन ग्रुप हेर्नुभयो भने तपाईको क्लास रेगुलर पे गरेर के भन्नुभयो, आएको कुरा हराउँदैन। आएको कुरा अब आउने हप्तामा आएको कार्यतालिका निक्लिन्छ, वार्षिक कार्यतालिका। सब्जेक्टिभको क्लास पनि हुन्छ है। 2 बजे अभिमुखीकरण, 5 बजे अभिमुखीकरण कार्यक्रममा जोडिनु, धेरै सूचना लिनु छ भने है। अभिमुखीकरण कार्यक्रमको त्यो 31 90 78 75 41 पासवर्ड 1 2 3 4 5 त्यति पनि सक्नुहुन्न भने तपाईहरु के हेर्नुस्, के अरे युनियन एजुकेसनको पेज लाइक गर्नु, सूचना त्यही छ। यति भने मैले यहाँभन्दा धेरै भनिन है त। तपाईहरुको एन्सर मैले दिएरै सक्दिनँ यहाँ। धन्यवाद धन्यवाद है त, धन्यवाद। थ्यांक यू शुभ रहोस्, आजको दिन शुभ रहोस्। धन्यवाद।